नयाँ आशिषित भिडियो पाउनको लागि सब्स्क्राइब, लाइक र घन्टी बजाउनु भयो भने तपाईँ कहाँ पहिला नै आउनेछ। अनाउंसमेंट सुनते हैं और अंतिम प्रार्थना आशीष प्रभु जी इवन फूड टाइम, फूड एंड फेलोशिप, सब कुछ प्रभु जी भरपूर आशीष से हो, ये हमारी प्रार्थना है। हम जानते हैं शत्रु भी कोई न कोई कोशिश करे, इसीलिए हम अभी प्रभु जी शैतान को मिलकर मानते हैं। प्रभु जी मत्ती 18-19 पद के अनुसार शत्रु को तू हार दे और प्रभु जी शत्रु की सब कृत्या बिल्कुल बंदी रहे, ये हमारी प्रार्थना है। हमारे बीच में वृद्धजन भी है, प्रभु जी एक की तू सुधी लेना, सबको संभालना। छोटे बच्चों के लिए हम प्रार्थना करते हैं, उनको भी तू संभाल। सो धन्यवाद देते सुंदर समय के लिए। तेरे हाथों में सारा सेवा का भार आरंभ से अंत तक लेते हुए और प्रभु जी तेरे हाथों में सौंपते हुए इस प्रार्थना धन्यवाद को प्रभु यीशु के नाम से चढ़ाते हैं। दया से सुन और ग्रहण कर। नेपाली सिंहगीत किताबको अतिरिक्तबाट 14 नम्बर। - 2006 का गीतहरूबाट 14 नम्बर। सिंहगीत किताबमा पेज नम्बर 289 मा छ। Present
यो हिंदी गीतમાં 270 नंबर आणि हाम्रो प्रभु यीशु जयवंत प्रभुનું છે. Our God is victorious God. That is what this song is telling about. जयवंत मसीहा जयवंत हुआ है, जयवंत सदा रहेगा. 270 नंबर. जयवंत हुआ है, जयवंत सदा रहेगा. जयवंत मसीहा जयवंत हुआ है, जयवंत सदा रहेगा. शैतान के सिर को कुचला उसी ने, शैतान के सिर को कुचला उसी ने. राज सदा वो करेगा. जयवंत मसीहा जयवंत हुआ है, जयवंत सदा रहेगा. मृत्यु तेरा अब डंक कहाँ है, कब्र तेरी है वहाँ नहीं है. मृत्यु तेरा अब डंक कहाँ है, कब्र तेरी है वहाँ नहीं है. तोड़ा प्रभु ने क्रूस की छतरी से, तोड़ा प्रभु ने क्रूस की छतरी से. जयवंत वो सब में होगा. जयवंत जयवंत मसीहा जयवंत हुआ है, जयवंत सदा रहेगा. जयवंत मसीहा जयवंत हुआ है, जयवंत सदा रहेगा.
We are going to sing Who Am I?
यस्तो लेखेको छ कि म को हो जो तपाईँ जो सारा संसारको परमेश्वर हुनुहुन्छ, उसले मेरो नाम जान्नु कोसिस गर्नुहुन्छ अनि मेरो नाम जान्ने चाहना गर्नुहुन्छ अनि मेरो जो मनको टुटेको भावनाहरूलाई सम्झिनु खोज्नुहुन्छ अनि म को हो जो तपाईले मेरो जीवनमा ज्योति ल्याउनु खोज्नुहुन्छ अनि मेरो जो भट्किरहेको हृदयलाई तपाईले फर्काएर ल्याउनु खोज्नुहुन्छ। म केही होइन, म एउटा यस्तो फुल हो जो बितेर गइहाल्ने हो। आज यता छु, भोलि हुँदिन अनि म त्यो समुद्रको छाल जस्तो हो जो एकछिन हुन्छ अनि बितेर गइहाल्छ पछाडि। तर पनि तपाईले जब म बोलाउँछु तब सुन्नुहुन्छ मेरो प्रार्थनालाई अनि जब म लड्छु तब तपाईले मलाई सम्हाल्नुहुन्छ अनि मलाई भन्नुहुन्छ म को हो भनेर, मलाई बताउनुहुन्छ म को हो भनेर। त्यसले यो गीतले भन्छ। Bible chorus. Since all my sorrow
सबैलाई जय मसीह। We thank the Lord once again for this new day of the Lord's Day, so that we could gather in the house of God to remember our Lord and worship Him. हामी फेरि प्रभुलाई धन्यवाद दिन्छौँ कि प्रभुले हामीलाई यहाँ भेला गर्नुभएको छ कि हामी उहाँको आराधना गर्न सकौँ। Truly, our God is so mindful for us. साथै हाम्रो प्रभु कति हाम्रो लागि चिन्तित हुनुहुन्छ। In Isaiah 41 verse 14, it is said, God talking about Jacob, यसाया 41 को 14 पदमा यस्तो लेखेको प्रभुले याकुबको विषयमा कुरा गरिरहनु भएको छ। says that you are a worm, just a small worm. कि तिमी एक सानो किरा जस्तै हो। Yeah. Yes, we are like small worm. Worm doesn't have any value. हामी किरा जस्तै हो। हामी त्यो किराको केही पनि महत्त्व हुँदैन। Yesterday I was going to my work. म हिजो काममा जाँदै थिएँ And I was on my way and in full speed, in the normal speed, whatever is there. अनि त्यो बाटोको त्यो म टप स्पिडमा हिँड्दै थिएँ And suddenly a squirrel came. अनि अचानक एक त्यो स्क्विरल त्यहाँ आयो And I cannot brake for the squirrel. If I brake, then there are people behind me. अनि अब म त्यो अचानक त त्यहाँ ब्रेक गर्न सक्दैन त्यो स्क्विरलको लागि So पछाडिबाट I don't know what happened. It just came inside अनि थाहा छैन के भयो त्यो एकदमै आयो and it hit my wheel. अनि उसको त्यो मेरो व्हीलको तल आयो And I just passed by and I was looking from the mirror. It was poor thing jumping there. अनि मैले त्यो रियरभ्यू मिररमा हेर्दा चाहिँ त्यो त्यहाँ छटपटिरहेको थियो। That is why I'm saying that is our life also. अनि त्यो म किन भनेको हाम्रो पनि जीवन त्यस्तै हो। That is a squirrel, त्यो तेरो स्क्विरल हो but sometimes even human beings have the same end. तर कतिखेप त मान्छेहरूको पनि त्यस्तो अन्त हुन्छ। Suddenly they crash with something and the life ends. के अचानक अकस्मात भएर उनीहरूको जीवन हानि हुन्छ। And that is what we are. अनि त्यही हामी पनि हौँ। But the Lord is so mindful for us. तर हाम्रो प्रभुले चाहिँ हाम्रो कति चिन्ता गर्नुहुन्छ। He took care of us all throughout the week. हामीलाई यो पुरै हप्ताभरि हामीले सम्हालेर राख्नु। Though many times we were disobedient to Him अनि हामी कतिखेप उहाँलाई अनाज्ञाकृत भए तापनि and we hurt Him उहाँलाई दुःख पुर्याएर पनि in our talk, हाम्रो बोलीमा with our behavior, हाम्रो वर्तनमा with our dressing. अनि हाम्रो कपडाहरूमा We did not please Him. हामीले उहाँलाई खुसी तुल्याएन। But still our God is faithful to take care of us. तर पनि हाम्रो प्रभु विश्वासयोग्य हुनुहुन्छ हामीलाई सम्हाल्नु। See, just now in Afghanistan what is going on? हेर्नुहोस् अफगानिस्तानमा के भइरहेको छ अहिले। The Americans are rushing back and people are looting all their things. अमेरिकाको जनहरू फेरि फर्केर त्यहाँ जाँदैछ अनि त्यहाँबाट फर्केर आउँदैछ अनि उनीहरूको सबै सामानहरू उता त्यो तालिबानहरूले लुट्दैछ। If that happens to us, त्यो हामीलाई भयो भने people get into our house and take away all our things. हाम्रो घरमा बसेर हाम्रो सबै सामानहरू लिए भने Just think how all these things are happening, can happen. अनि जो यो कुराहरू हुँदैछ त्यस्तो हामीले पनि हुन सक्छ। But God is faithful to take care of us. तर प्रभु विश्वासयोग्य हुनुहुन्छ हामीलाई सम्हाल्नु। He has given us food. हामीलाई खाना दिनु भएको छ। He has given us raiment to wear. हामीलाई कपडा पहिरिनुको लागि He has given us house to live. एक जीवन रहनुको निम्ति घर दिनु He has भएको given छ। us good health. राम्रो स्वास्थ्य दिनु भएको छ। He has given us good family. राम्रो परिवार दिनु भएको He has छ। given us good situation around us. राम्रो समय दिनु भएको छ। Everything is so wonderful. अनि सबै कुरा एकदमै राम्रो छ। So should we not remember all this and thank the Lord? Lord, we thank
Thank you. अनि हामीले यो सबै कुरा याद गरेर उहाँलाई धन्यवाद दिनु पर्दैन र कि कस्तो राम्रो कुरा So, गर्नु। beloved, that's why we have gathered here, त्यो प्रिय हामी त्यही कारणले यहाँ भेला भएका छौँ so that we may worship the Lord. कि हामीले हाम्रो प्रभुलाई आराधना गरौँ। And even from the Word of God, we are shown more things why we should worship Him. अनि हामीले प्रभुको वचनद्वारा पनि अझै कुराहरू हामीले देखाउँछ कि किन उहाँको हामीले उपासना गर्नु। So let us once again come to Psalm 23. सो हामी फेरि पनि भजन 23 अध्यायतिर आउँ। I don't know why, but the Lord has kept me in this chapter so long. मलाई थाहा छैन तर किन प्रभुले मलाई यो अध्यायमा यति लामो समयको लागि राख्नु भयो। And we are learning more and more things which are encouragement to us. अनि हामीले अझै कुराहरू सिक्दै गइरहेका छौँ जो हाम्रो उत्तेजनाको निम्ति हो। So we will read this chapter, and I wish my young children should learn it by heart. अनि हामीले यो अध्याय पढ्नेछौँ अनि मेरो यस्तो इच्छा छ कि हाम्रो सबै जवान नानीहरूले यो पुरा अध्यायलाई मुखस्त गरौँ। Many of them don't know it. How many know by heart? So कतिलाई यो अध्याय थाहा छ पुरै? even I know. मलाई पनि थाहा छ। So we must learn by heart, so that when next time we read, we don't open the Bible, we just read it अनि यो with our mouth. हामीले यो याद गर्नुपर्छ अनि नेक्स्ट टाइम फेरि पनि पढ्दा चाहिँ हामीले पढ्नु नपरोस् अनि त्यसै यादले हामीले बोल्नु सकौँ। And God has given us that much brain to remember 6 verses. त्यति बुद्धि त प्रभुले हामीले दिनुभएको छ कि हामीले 6 पदहरू याद गर्न So we सकौँ। must try. If in 6 days, 6 दिनमा in 6 days, one verse if you learn, then also you can learn. एक दिनमा एक पदहरू याद गरे पनि हुन्छ। At least the first verse everybody knows. No? पहिलो पद त सबैलाई थाहा छ होला। What is that? कुन चाहिँ हो? Good. Okay, let us read. The Lord is my shepherd, I shall not want. Second verse. He restoreth my soul, He leadeth me in the paths of righteousness for His name's sake. Thou preparest a table before me in the presence of mine enemies. Thou anointest my head with oil, my cup runneth over. Shall we pray? हामी प्रार्थना गर्नेछौँ। प्रेमी पिता, हम फिर से एक बार तेरे चरणों में आते हैं, क्योंकि हमारी सहायता तेरे पास से ही मिलती है। जैसे हम भजन संगीता 121 और 1 पद में पढ़ते हैं, My help cometh from the Lord. प्रभु जी धन्यवाद देते हैं, तूने हमें ये समय दिया ताकि हम तेरा भजन करें। अब हमने ये भजन संगीता 23 अध्याय को खोला है। इसमें से प्रभु जी तेरे चेहरे को देखने के लिए, तुझे और गहरे रूप से पहचानने के लिए तुम्हारी सहायता कर, ताकि हम हमारे तहे दिल से, हृदय के धन्यवादी हृदय से हम प्रभु जी तुझको जो घटित है वो दे सकें। तो प्रेमी पिता, हमारे सब भटकते हुए विचारों को तेरे तरफ में एकाग्र करने में सहाय कर, हमारा ध्यान और मन तेरे तरफ मग्न रहे, और प्रभु जी इधर उधर की बातों से और टेलीफोन और आवाज और ऐसी कोई भी डिस्टर्बिंग फैक्टर से प्रभु तुम्हें संभालना, बचाए रखना, ताकि प्रभु जी ये थोड़ा समय, बहुत ज़्यादा नहीं है, शायद 45 मिनट या ऐसा हम बिताते हैं प्रभु जी, या शायद 1 घंटा वचन और स्तुति में प्रभु जी हम तुझको दे सके। तो प्रेमी पिता, तो हमारी सहायता कर। हम दोनों तेरे दुर्बल दास खड़े हुए हैं, तेरा अभिषेक चाहते हैं, तेरे आत्मा की भरपूरी चाहते हैं, और जो प्रभु जी बोलना है वो बोलने के लिए तो हमारी सहायता करना। सो निर्गमन 4:12 हम क्लेम करते हैं, भजन संगीता 81:10 क्लेम करते हैं, और समझने के लिए लूका 24:45 को भी हम क्लेम करते हैं
इस प्रार्थना धन्यवाद को प्रभु यीशु के नाम से चढ़ाते हैं, दया से सुन और ग्रहण कर। आमीन। So I will just remind you of the previous things which we have seen in this chapter. हामीले पहिला हेरिसकेको ती कुराहरूलाई म फेरि याद दिलाउँछु, Because some of them were not here. कतिजना यहाँ थिएन, So I'll tell you त्यो कारण म बताउने छु that this chapter has got the different names of our Lord, यो अध्यायमा चाहिँ हाम्रो प्रभुको अलग अलग नामहरू छ, which speaks about his character or what he is doing and he is to us. अनि जो उहाँको चरित्रलाई बताउँछ अनि जो उहाँले हाम्रो निम्ति गर्नुहुन्छ त्यो कुराहरूलाई। So when we know our Lord better, we can worship him better. जब हामी हाम्रो प्रभुलाई राम्ररी चिन्छौँ तब हामीले उहाँको आराधना अझै राम्ररी गर्न सक्छौँ। So first verse is that there are two names. त्यहाँ पहिलो पदमा चाहिँ दुई नामहरू छ। The Lord is my shepherd. परम प्रभु मेरो गोठालो हो। Here the name is Yehovah Raha यहाँ चाहिँ प्रभुको नाम यहोवा राह or Yehovah Rohi. नव यहोवा रोही, Yeah, which means shepherd. त्यसको मतलब चाहिँ गोठालो। So our Lord is our shepherd. हाम्रो प्रभु हाम्रो गोठालो हुनुहुन्छ। Yeah, and here David says my shepherd, अनि यहाँ दाउदले भन्छ मेरो गोठालो, which means personal shepherd. त्यसको मतलब चाहिँ व्यक्तिगत गोठालो। Yeah, he is not generalizing, but he is saying the Lord is my shepherd. उसले एक सबैसँग तुल्याएको छैन, मिलाएको छैन, तर मेरो भनेर व्यक्तिगत रूपले बताएको Yeah, छ। when we say my car, we feel so great. जब हामीले भन्छौँ मेरो गाडी तब हामीलाई कस्तो राम्रो लाग्छ। If it is in a family only one car and we say our car, जब परिवारमा एक कार मात्रै छ भने हामीले यस्तो भन्छौँ कि हाम्रो गाडी हो। so that doesn't mean so much to us, though it may mean. त्यसको महत्व त हुन्छ तर त्यति हुँदैन। But I क्यों टैटू करवाया ना? Then so when we say my shepherd, it becomes so precious. जब हामीले भन्छौँ मेरो गोठालो तब चाहिँ त्यो एकदमै महत्त्वपूर्ण बनिन्छ हाम्रो लागि। Then second name in this same verse is I shall not want. अनि दोस्रो नाम चाहिँ यही पदको दोस्रो भागमा छ, मलाई कुनै कुराको घटी हुने छैन, Which is Jehovah Jireh. जसको त्यहाँ चाहिँ जो नाम छ त्यो यहोवा यिरे। Jireh means provider. यिरे भनेको चाहिँ प्रबन्ध गर्नुहुने। Yeah, in Genesis 22 verse 14 we find this name. Genesis 22:14. उत्पत्ति 22 को 14 पदमा हामीले यो नाम पाउँछौँ प्रभुको। So it was told to Abraham. यो अब्राहमलाई यो नाम बनेको So थियो। he is our provider. He provides everything. अनि यो प्रभुले हाम्रो प्रबन्ध गर्नुहुने प्रभु हुनुहुन्छ अनि हाम्रो निम्ति सबै कुराको प्रबन्ध गरिदिनु। The first thing which he provided was himself. पहिलो कुरा जो उहाँले दिनुभयो उहाँ चाहिँ आफैलाई दिनुभयो। Yeah, he died for us. उहाँ आफै हाम्रो निम्ति मर्नुभयो And he rose again. अनि उहाँ फेरि जीवित हुनुभयो। And today he is a living God. अनि उहाँ एक हाम्रो जीवित प्रभु Then the हुनुहुन्छ। third name we find in verse 2. अनि तीसरो नाम चाहिँ हामीले 2 पदमा पाउँछौँ। He maketh me to lie down in green pastures. He leadeth me beside still waters. उहाँले मलाई हरियो खरखरहरूमा सुताउनुहुन्छ, उहाँले मलाई शान्त पानीनिर डोर्याउनुहुन्छ। This speaks about peaceful life. अनि यसले यो पदले चाहिँ शान्त हुनको जीवनलाई बताउँछ। Shanti. शान्तिको जीवनलाई बताउँछ। See, in the world, this is the most important thing which people want, peace. अनि यो संसारमा सबभन्दा महत्त्वको कुरा जो मान्छेले खोज्छ त्यो चाहिँ हो शान्ति। Yeah, man is not satisfied. मान्छे मान्छेलाई तृप्ति छैन। So he is looking for something. त उसले केही कुराको खोजी गरिरहेको And हुन्छ। people in this world, अनि यो संसारको मान्छेहरू they look for peace in different things. अनि उनीहरूले शान्ति अरू कुराहरूमा खोज्छ। For example, they want to smoke.
कोही उदाहरणको निम्ति उनीहरूले चुरुट खा सकते हैं, चुरुट बनता है। धूम्रपान गर्ने इच्छा गर्छ। Some people want to drink. कतिजनालाई रक्सी खानु मन पर्छ। Somebody wants to have a lot of money. कतिजनालाई एकदमै धेरै पैसाहरू खोज्छ। Somebody wants big houses. कतिलाई ठुलो घरहरू चाहिन्छ। Somebody has one car, they want another car. कतिकोमा एक गाडी हुन्छ, उनीहरूलाई अर्को गाडी पनि Some people चाहिन्छ। want to go visiting the world. कतिलाई यो पुरा संसारलाई घुम्ने इच्छा हुन्छ। And some people want to satisfy their fleshly desires. अनि कतिजनालाई आफ्नो शरीरको अभिलाषालाई तृप्ति गर्नु What is the end? इच्छा हुन्छ। त्यसको अन्त चाहिँ के What हो? is the aim? त्यो त्यसको उद्देश्य चाहिँ के हो? That I may have some peace, कि मलाई के शान्ति हो, some satisfaction. के तृप्ति हो। But they don't get. तर त्यो उनीहरूले पाउँदैन। But it is our Lord whose name is Jehovah Shalom. तर हाम्रो प्रभु जनको नाम यहोवा शालोम हो। Yeah, Jehovah Shalom. He brings peace in our heart. यहोवा शालोमले चाहिँ हाम्रो हृदयमा शान्ति This is ल्याउँछ। written in Judges 6:24. यो चाहिँ न्यायाधीश 6 को 24 पदमा Yeah, लेखेको छ। Judges 6:24. न्यायाधीश 6 को 24 He is Jehovah Shalom. उहाँ चाहिँ यहोवा शालोम हुनुहुन्छ। Then fourth name चौथो नाम in verse 3. त्यो चाहिँ 3 पदमा छ। Yeah, He restoreth my soul. उहाँले मेरो प्राणलाई पूर्ण जीवित पार्नुहुन्छ। So, which means our God is our healer. He heals us. त्यसको मतलब चाहिँ हाम्रो प्रभु चाहिँ हामीलाई चङ्गाइ दिनुहुन्छ। Our health goes down. हाम्रो स्वास्थ्य अलिक हामी बिमार हुए भने And spiritually we go down. अनि आत्मिक रूपले हामी तल जान्छौँ। And physically also we go down. अनि शारीरिक रूपमा पनि हामी तल जान्छौँ। And the Lord comes and gives us His touch. तर हाम्रो प्रभु आएर हामीलाई उहाँले स्पर्श गर्नुहुन्छ। And we find this name in Exodus 15:26. अनि हामीले Exodus, प्रस्थान. प्रस्थान 15 को 26 मा हामीले यो पाउँछौँ ना। What is there? Jehovah Rope, Jehovah Ropeka. अनि त्यहाँ चाहिँ त्यो प्रभुको नाम यहोवा रोपेका छ। He says, I am the Lord that healeth thee. म I am the Lord, प्रभु हूँ। बोल म परमेश्वर हो जसले तिमीलाई चङ्गाइ दिन्छ। I am the Lord that heals thee. म प्रभु हो जो तिमीलाई चङ्गाइ दिन्छ। So He is our healer. उहाँ चाहिँ हामीलाई चङ्गाइ दिनुहुने प्रभु हुनुहुन्छ। Then fifthly, पाँचौं कुरा same verse, त्यही पदमा He leadeth me in the paths of righteousness. उहाँले मलाई आफ्नो नामको खातिर धार्मिकताको मार्गहरूमा डोर्याउनुहुन्छ। Righteousness. धार्मिकता। So this is the fifth name of our Lord. यो चाहिँ पाँचौं नाम हो हाम्रो प्रभुको। He is our Jehovah Sidkenu. उहाँ चाहिँ हाम्रो यहोवा सिद्केनु। Yeah, Sidkenu means righteousness. सिद्केनु भनेको चाहिँ धार्मिकता। Yeah, so He is our righteousness. उहाँ चाहिँ हाम्रो धार्मिकता हुनुहुन्छ। When the Lord comes in our life, जब हाम्रो प्रभु हाम्रो जीवनमा आउनुहुन्छ, He wants to dwell in us. उहाँ हाम्रोमा वास गर्ने इच्छा गर्नुहुन्छ। Yeah, and when He starts dwelling in us, He brings righteousness in our life. जब उहाँ हाम्रो जीवनमा वास गर्नुहुन्छ, तब हाम्रो जीवनमा धार्मिकता लिएर आउनुहुन्छ। That's why we must call Him. अनि त्यो कारणले हामीले उहाँलाई बोलाउनु पर्छ। Lord, come into my heart. प्रभु मेरो जीवनमा मेरो हृदयमा आउनुहोस्। Yeah, He told when Jesus Christ was in this world, He said, I am the light of the world. जब प्रभु यीशु यो संसारमा हुनुहुन्थ्यो, उहाँले भन्नुभयो म संसारको ज्योति हुँ। Our life is dark like a cave. हाम्रो जीवन चाहिँ एक गुफाको जस्तै अँध्यारो भएको छ। किसी का ही वचन जल्दी आना चाहिए। Best
वैसा भी चलेगा ना, जैसा भी हो सकता है। So, this is the fifth name of our Lord, Jehovah Sidkenu. यो चाहिँ पाँचवटा नाम हो हाम्रो प्रभुको यहोवा सिद्किनु। He is our righteousness. उहाँ हाम्रो धार्मिकता हुनुहुन्छ। Then, seventhly, we had seen in verse 4, sixthly, sorry. छठौं कुरा हामीले चौथो पदमा हेरेको थियौँ। Yea, though I walk through the valley of the shadow of death, I will fear no evil, for thou art with me. चाहे मृत्युको घोर अन्धकारमै छायाको घाटीबाट भएर हिँड्ने परे तापनि म कुनै खराबीदेखि डराउने छुइनँ। Yeah, why I will not fear? किनकि तपाईँ मेरो साथमा That is the name. Tapai mero saath hununcha. That is the name. Jehovah Shammah. अनि त्यहाँ चाहिँ त्यो चाहिँ नाम हो यहोवा शम्मा, तपाईँ मेरो साथ Yeah, He is there. He is there always. उहाँ चाहिँ हर समय त्यहाँ हुनुहुन्छ। Our God is present here. हाम्रो प्रभु यहाँ उपस्थित Please हुनुहुन्छ। turn with me to Psalm 139. मेरोसँग भजन 139 अध्यायमा हुनुहोस्। And there David says a wonderful thing. अनि त्यहाँ दाउदले एक सुन्दर कुरा भन्दछ। 7 and 8 verse. Please somebody read in Nepali. 7 र 8 पद पहिले नेपालीमा पढिदिनुहोस्। Psalm 139, 7 and 8. भजन 139 अध्याय त्यसको 7 र 8 पद। छिटो गरी पढ्नु। Remember this, God is present everywhere. यो याद गर्नुहोस् कि प्रभु सबै ठाउँमा उपस्थित हुनुहुन्छ। Maybe your father is not looking at you. शायद तपाईको बाउले तपाईलाई हेरेको छैन होला। Mother is not seeing, or anyone is not looking at you. कसैले तपाईलाई ध्यान दिएको छैन होला। But God is watching us. तर प्रभुले चाहिँ हेरिरहनु भएको Yeah, if छ। He opens our eyes, we can see God will be here also. उहाँले हाम्रो आँखा खोलेको भए हामीले हेर्न सक्थ्यौँ होला कि प्रभु यहाँ पनि But we are so careless. We want to do anything what we like. तर हामी कति निश्चिन्त हुन्छ, हामीले जे पनि गर्ने इच्छा We गर्छौँ। think that we are the Lord of ourselves. हामीले यस्तो लाग्छ कि हामी आफ्नै प्रभु हो। No, He is Jehovah Shammah. हैन, उहाँ चाहिँ यहोवा शम्मा And हुनुहुन्छ। so, a child of God, if he is going through the time of sorrow, but the Lord is there. त्यो कारणले प्रभुको सन्तानहरूमा चाहिँ उनीहरू दुःखको समयबाट हिँड्दा पनि उहाँ साथमा हुनुहुन्छ। And in that same verse, त्यही पदमा it is written, Thy rod and thy staff, they comfort me. तपाईको लाठो र तपाईको लौरोले अनि तिनीले मलाई सान्त्वना दिन्छ। Shantwana. So our God is our comforter. अनि सान्त्वना हाम्रो प्रभु चाहिँ हामीलाई सान्त्वना दिनु। And I told you his name is Nekhama. Jehovah Nekhama. अनि मैले बताएको थिएँ त्यहाँ त्यो नाम चाहिँ त्यहाँ प्रभुको यहोवा नेखामा हो। Which means he is my comforter. त्यसको मतलब चाहिँ उहाँ हामीलाई सान्त्वना दिनुहुने प्रभु। And today we will see one more name. आज हामीले अर्को एउटा नाम हेर्नेछौँ। Verse 5. 5 पदमा। Yeah, verse 5 says, Thou preparest the table before me in the presence of mine enemies. मेरो शत्रुहरूको सामुन्ने तपाईले मेरो अघिल्तिर मेज तयार पार्नुहुन्छ। What does this speak? यो चाहिँ के भन्छ? Listen carefully. See, all are not listening, I think. ध्यानले सुन्नुहोस्, कसैले पनि सुनेको छैन जस्तो लाग्छ मलाई। Our God prepares table before our enemies. हाम्रो प्रभुले शत्रुहरूको सामुन्ने हाम्रो मेज बिछाउनुहुन्छ। Yeah. When the enemy is around, can you sit on the table?
शत्रु आसपासमा छ भने तपाईं टेबलमा मेजमा बस्न सक्नुहुन्छ। What do you have to do? के गर्नुपर्छ? You have to stand somewhere in the door with your gun or something. तपाईले त्यो दरवाजामा के हतियार लिएर उभिनुपर्छ। That when the enemy will come, I will do something. कोही दुष्टजन आयो भने म के गर्छु? But our God is our protection. He is our victor. तर हाम्रो प्रभु चाहिँ हामीलाई सुरक्षा दिनुहुन्छ, उहाँ चाहिँ हाम्रो विजयकर्ता हुनुहुन्छ। And that's why He gives us such a time that enemy may be there, but we are sitting on the table. र यस्तो समयमा हामीलाई लिएर जानुहुन्छ कि त्यहाँ शत्रु हुँदा पनि हामी मेजमा बसेर So He brings victory in our life. हाम्रो जीवनमा उहाँले विजय ल्याउनुहुन्छ। We are defeated people. हामी हारेको मान्छेहरू हौ। Yeah, we are defeated because of sin. हामी चाहिँ पापको कारणले हारेका मान्छे। Every man is now fallen. सबै मान्छे अब लडेको छ। And we are not worthy to fight the Satan. अनि हामी त्यो शैतानसँग लडाई गर्ने योग्य पनि छैन। And that's why our Lord fought our battle. त्यो कारणले हाम्रो प्रभुले हाम्रो लडाई लड्नु। And He became victor. अनि उहाँ जयवन्त हुनुभयो। Just now we were singing Jayavant Masiha, Jayavant hua hai. अहिले हामीले गाइरहेको थियौं जयवन्त मसीहा जयवन्त हुआ। Yeah, He came into this world. उहाँ यो संसारमा आउनुभयो। And He fought our battle. अनि हाम्रो लडाई हाम्रो लागि लड्नु पर्यो। What was that battle? अनि त्यो लडाई चाहिँ के थियो? We had to go into death. हामीलाई मरणमा जानु पर्ने। And if we would have died, अनि हामी मरेको in our sin we would not rise again. हाम्रो पापको कारणले हामी फेरि That's why- पुनर्जीवित हुने थिएन। That's why Jesus Christ came into this world, त्यो कारण प्रभु यीशु यो संसारमा आउनुभयो। lived a sinless life, रहित जीवन जिउनुभयो। and took our death. अनि हाम्रो मृत्युलाई लिनुभयो। He became our substitute. उहाँ चाहिँ हाम्रो ठाउँ लिनुभयो। For me, I can say, the Lord told, I will die for Hano. म यस्तो भन्नु सक्छु कि मेरो लागि चाहिँ प्रभुले भन्नुभयो कि म हनोकको लागि मर्ने छु। Same way, He told, I will die for Bal. त्यही रूपले प्रभुले भन्नुभयो म बलको लागि मर्ने छु। I will die for Vinita. म विनिताको लागि मर्ने छु। I will die for Dilmaya, or all the names. I don't want to say all the names. सबै नामहरू लिएर प्रभुले त्यो भन्नुभयो I will die for you. कि म तिम्रो लागि मर्ने छु। See, turn with me to, there are so many verses. I am reminded of one verse in Hebrews chapter 2. धेरै पदहरू छ तर मलाई चाहिँ एक पद अहिले याद आउँदैछ त्यो चाहिँ हेब्री 2 अध्यायमा हो। And verse 9. हेब्री 2 अध्यायको 9 पद। See in English the last part, that he by the grace of God should taste death for every man. Read in Nepali. यसरी उहाँले परमेश्वरको अनुग्रहद्वारा प्रत्येक मानिसका निम्ति मृत्युको स्वाद चाख्नुभयो। He tasted death for every man. सबै प्रत्येक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाख्नुभयो। And because our Lord never committed sin, अनि किनकि हाम्रो प्रभुले कुनै पाप गर्नुभएको थिएन, the grave could not hold Him. त्यो कबरले उहाँलाई रोक्न सकेन। Death could not hold Him. मृत्युले उहाँलाई रोक्न सकेन। He came out victorious. अनि उहाँ जयवन्त भएर निस्केर आउनुभयो। They put Him in the grave. उनीहरूले उहाँलाई त्यो कब्रमा हालेको And थियो। they had put a big stone. अनि एक ठुलो पत्थरले ढाकेको थियो। But what happened? तर के भयो? See, turn with me to Luke हेर्नुहोस् लुकामा आउनुहोस्। and chapter 24 यसको 24 अध्याय and verse 2. अनि त्यसको 2 पद। And they found the stone rolled away from the sepulchre. It was not a small stone त्यो सानो ढुङ्गा थिएन। that somebody will kick. कसैले यसो लात्ताले It was a very big stone. एकदम ठुलो Have ढुङ्गा थियो। you ever seen big stones? तपाईले ठुलो ढुङ्गालाई हेर्नु। You must have seen in Nepal. तपाईले त These children must नेपालमा have not seen. Have you seen? Big stones. नानीहरूले हेरेको छैन होला ठुलो ढुङ्गा। They are even like round stones, you know. कति खेप त एकदम यस्तो पुरा गोल And पनि when हुन्छ। there is landslide, what is called landslide? Landslide.
जब पहिरो हुन्छ Suddenly everything starts rolling down. सबै अचानक बगिन थाल्छ Big stones also come. Like ठुलो that. ढुङ्गाहरू पनि यस्तो गोलो भएर आउँछ And sometimes the house is in the way, it will hit the house will also be gone. अनि त्यसकै बाटोमा कोही के त्यहाँ घर छ भने त्यो घरलाई हिर्काएर लाग्छ Yeah, Nepali people know everything. नेपाली सबैलाई थाहा Yeah, they छ are the biggest mountains there. No? त्यहाँ सबभन्दा ठुलो पहाडहरू छ So, they put a big stone in front of the sepulchre. उनीहरूले एकदमै ठुलो ढुङ्गा त्यो कब्रको अगाडि राखेको But the power of our Lord rolled away that stone. तर हाम्रो प्रभुको सामर्थ्यले त्यो ढुङ्गालाई And then हटाए in Matthew 28, what is written? अनि मत्ती सुसमाचारको 28 अध्यायमा के लेखेको छ Verse 6, अनि त्यसको 6 पद it was said, He is not here, for He is risen, as He said. 28 को 6. उठ्नु भएको छ. He is risen from the dead. उहाँ गौरी उठ्नु भएको छ। Beloved, this is our victory. यो चाहिँ प्रिय हाम्रो विजय हो Yeah. The word says, our faith is our victory. वचनले भन्दछ कि हाम्रो विश्वास चाहिँ हाम्रो विजय हो Turn with me to 1 John chapter 5 पहिलो यूहन्ना 5 अध्यायमा आउनुहोस् and verse 4. अनि त्यसको 4 पद Yeah, this is the victory. यो चाहिँ त्यो विजय हो For whatsoever is born of God overcometh the world, and this is the victory that overcometh the world, even our faith. किनकि परमेश्वरबाट जन्मेका हरेकले संसारमाथि जय प्राप्त गर्छ अनि हाम्रो विश्वास नै यो विजय हो हाम्रो विश्वास. On what did we put our faith? हामीले कुन कुरामा हाम्रो विश्वास लगाएका छौं On this victorious Lord. अनि यो जयवन्त प्रभुमा And that's why He has now become our Jehovah Nishi. अनि त्यो कारणले उहाँ अब हाम्रो यहोवा निसी Yeah, Jehovah Nishi means the Lord our victory. अनि यहोवा निसीको मतलब चाहिँ प्रभु हाम्रो विजय So He says, Thou preparest a table before my enemy. अनि त्यहाँ उहाँले भन्दैछ कि तपाईले मेरो शत्रुको अगाडि मेरो मेज बिछाउनु This Lord's table is table of victory. यो प्रभुको मेज चाहिँ विजयको मेज हो With this reminds us, our Lord Jesus died, He was buried, and He rose again. यसले हामीलाई याद दिलाउँछ कि हाम्रो प्रभु यीशु हाम्रो लागि मर्नु भयो गाडिनु भयो अनि त्यसको दिन जी उठ्नु भयो Yes, beloved, that's why in Exodus 17, come to Exodus 17, त्यो कारण प्रिय प्रस्थान 17 अध्यायमा And प्रस्थान 17 अध्यायमा verse 15, this word, victory, our Lord, our victory is written. 15, 17, 16, 15 verse. 17 अध्यायको 15 पद. Yeah, Exodus 17, 15. अनि मोसाले एउटा वेदी बनाए र त्यसको नाम यहोवा निस्सी राखे What had happened here? यहाँ के भएको थियो Amalek came to fight with the children of Israel. हामीले कि इस्राएली जनको अगाडि युद्ध गर्नु आएको थियो And Moses told to Joshua, अनि मूसाले यहोशुवालाई भने You go and fight, तिमी गएर लडाई गर and I will go to the mountain, म चाहिँ पहाडमा गएर and I will pray for you. अनि म तिम्रो लागि प्रार्थना Yeah, गर्छु and with Moses there was Aaron and Hur. अनि मूसाको सँग चाहिँ हुर र हारून थियो And what happened? अनि त्यहाँ के भयो When Moses' hand went up, जब मूसाको हात माथि जान्थे Joshua prevailed. तब चाहिँ यहोशुवा जितिरह्यो Yeah, and when his hand went down, then Amalek prevailed. अनि जब मूसाको हात तल गए तब चाहिँ अमालेकीहरू जिते See verse 11. हेर्नुहोस् 11 पद Same chapter, Exodus 17:11. प्रस्थान 17 अध्यायको 11 पद अनि यस्तो भयो मोसाले आफ्नो हात माथि उचाली राख्दा इस्राएलीहरू जित्यो तर उसले आफ्नो हात तल झार्दा
अमलेकले जित्यो। So our Lord was giving victory when they asked for victory. जब उनीहरूले विजयलाई माग्यो तब चाहिँ प्रभुले उनीहरूलाई विजय दिन। But when their hand went down, तर जब उनीहरूको हात तल गए, when prayer was not there, जब प्रार्थना थिएन, there was failure, defeat. तब चाहिँ त्यहाँ उनीहरू हारे। Remember, beloved, this. त्यो याद गर्नुहोस्। Hand going up speaks of our prayer life. हात माथि गएको चाहिँ हाम्रो प्रार्थनाको So जीवन। when we don't pray, त्यो कारण जब हामी प्रार्थना गर्दैनौँ, we are defeated. तब चाहिँ हामी हार्छौँ। Even defeated in our physical life. हाम्रो शारीरिक जीवनमा पनि We keep struggling. हामी मेहनत चाहिँ गरिरहेको But we get nothing. तर हामीले के पनि पाउँदैनौँ। Yeah, but when we ask the Lord, तर जब हामी प्रभुलाई माग्छौँ, He gives us. तब उहाँले हामीलाई दिनुहुन्छ। Then there was one big learned man. His story goes like this. एक सबै पढेको मान्छे थियो। He was an architect. He used to make designs of big buildings. उसले चाहिँ बिल्डिङहरुको डिजाइन गर्थे। And on Sunday he had to go for worship. उस संडे चाहिँ उसलाई आराधनाको लागि जानु थियो। And then they had to go for preaching. त्यसको पछि चाहिँ उनीहरू प्रचारको लागि जाने। And tomorrow on Monday he had to make the design and give to the people. अनि मन्डेमा चाहिँ त्यसको पछिको दिनमा चाहिँ उसले त्यो डिजाइन बनाएर त्यो So for one time he thought, I will not go to the church and make design. त उसले सोच्यो कि एक खेपको लागि चाहिँ म चर्च नगएर त्यो डिजाइन तयार गर्छु। And then he thought, okay, I will go to the church but I won't go for preaching. फेरि उसले सोच्यो कि म चर्च जान्छु तर म प्रचारमा चाहिँ जान्दिनँ। And I will make my design. अनि त्यहाँ तब त्यो समयमा चाहिँ But the Lord told him, no, you have to go to the church, you have to go for preaching also. तर प्रभुले चाहिँ उसलाई भने कि हैन तिमीले दुवै कुरामा जानुपर्छ। And before going to preaching, they even spend time in prayer. अनि त्यो प्रचारमा जानुभन्दा अगाडि उनीहरूले प्रार्थनामा पनि समय दिन्छ। Usually that is how we preach. त्यसरी हामीले प्रचार गर्छौँ। First we pray, पहिला हामीले प्रार्थना and we pray, Lord, help us that we may give word to this perishing people. अनि हामीले प्रार्थना गर्छौँ कि प्रभु सहायता गर्नुहोस् कि So, हामीले यो नाशमा गइरहेको मान्छेलाई वचन दिन सकौँ। The 4-5 people pray. तो 4-5 जनाले प्रार्थना Then they go for preaching. त्यसको पछि चाहिँ प्रचार So गर्छ। all this he did all day. अनि यो सबै कुरा उसले गरे दिनभरि। And then he went home late in the evening. अनि ऊ शामको समयमा फेरि घर फर्क्यो। And tomorrow he has to give the design. भोलि चाहिँ उसलाई त्यो डिजाइन दिनुपर्छ। And his testimony is he got design in just 5 minutes. अनि उसको त्यो अनुभव थियो कि उसले चाहिँ साक्षी थियो कि उसले त्यो डिजाइन 5 मिनेटमै बनाए। He started doing something and great ideas came to him. अनि उसले के गर्नु थाले अनि एकदम अचम्मको आइडियाहरु Lord gave him. प्रभुले उसलाई दिनुभयो। So when we give our time to the Lord will give us everything. जब हाम्रो समय हामीले प्रभुले दिन्छौँ तब उहाँले सबै कुरा हामीले दिनुहुन्छ। We become victorious even in the world. हामी यो संसारमा पनि विजयी हुन्छौँ। But we think no, everything I am going to do. हैन तर हामीले सोच्छौँ कि हैन सबै कुरा मै गर्छु। I will work for my house, I will do this, I will do that, and then I say, where is the time for prayer? अनि हामीले सोच्छौँ कि हैन मेरो घरको लागि म यो काम गर्छु त्यो गर्छु तर फेरि प्रार्थनाको समय चाहिँ कहाँ छ? So beloved, here we see in Exodus 70th chapter, when the hand of Moses went up, they were victorious. हामीले प्रस्थान 17 अध्यायमा हेर्छौँ कि जब मूसाको हात माथि गयो तब उनीहरू विजयी भए। And he became our Jehovah Nishi. अनि त्यो चाहिँ हाम्रो प्रभु यहोवा निसी So हुनुहुन्छ। there are many other things we will see next time. अनि त्यहाँ अझै कुराहरू छ जो हामीले फेरि पनि हेर्नेछौँ। Now let us worship this great God. तर अब हामी प्रभुलाई हाम्रो यस्तो महान प्रभुलाई आराधना चढाउँ। He is our Jehovah Rohi. उहाँ हाम्रो यहोवा रोही He is our Jehovah Jireh. उहाँ हाम्रो यहोवा यिरे हुनुहुन्छ। He is our Jehovah Shalom. यहोवा शालोम हुनुहुन्छ। He is our Jehovah Shammah. उहाँ हाम्रो यहोवा शम्मा He is our Jehovah Sidkenu. यहोवा सिद्किनु हुनुहुन्छ। He is our Jehovah Nehachama. अनि यहोवा नेखामा हुनुहुन्छ। He is our Jehovah Nishi. अनि हाम्रो यहोवा निसी। And so many names. Now we know, oh, he is such a wonderful God. अनि कति धेरै नामहरू हाम्रो प्रभुको हामीले याद गर्न सक्छौँ कि कस्तो राम्रो सुन्दर हाम्रो प्रभु हुनुहुन्छ। And we can worship him. Yes, Lord, you are this to me also.
अनि हामीले उहाँलाई आराधना चढाउन सक्छौँ, धन्यवाद दिन सक्छौँ कि हो प्रभु तपाईँ मेरो लागि पनि यो हुनुहुन्छ। So now let us worship and praise our Lord. So हामी आराधना गर्नेछौँ अनि हाम्रो प्रभुको स्तुति गर्नेछौँ। सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।